दर्शकबिन नमस्कार सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिम सम्म हेर्नु होला। बेलायतबाट आउने यात्रुलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाउने सीसीएमसीको निर्णय। कोभिड-19 संकट व्यवस्थापन केन्द्र निर्देशक समिति सीसीएमसीले बेलायतबाट आउने यात्रुलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र निर्देशक समिति सीसीएमसीको बैठकले बेलायतमा कोरोनाको नयाँ स्वरूपको संक्रमण देखिएको भन्दै बेलायतबाट नेपाल आउन रोक लगाउने निर्णय गरेको हो। बेलायतबाट यात्रा प्रस्थान गरी नेपाल आउने यात्रु र बेलायतमा ट्रान्जिट भई नेपाल आउने यात्रुलाई अर्को सूचना नभएसम्मका लागि रोक लगाउने निर्णय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। त्यस्तै उक्त देशबाट नेपाल आउनका लागि भिजा जारी नगर्न र नेपालमा प्रवेश आज्ञा रोक लगाउने निर्णय भएको छ। त्यस्तै बुधबारसम्म ट्रान्जिटमा रहेका नागरिकलाई नेपाल आएपछि 10 दिनसम्म होटल क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। सरकारद्वारा विश्व ब्याङ्कसँग 1,50,00,000,000,000 बराबरको ऋण सम्झौता। नेपालका दुई ठूला परियोजना सञ्चालन गर्न सरकारले विश्व ब्याङ्कसँग ₹1,50,00,000,000 ऋण सम्झौता गरेको छ। नेपाल सरकार र विश्व ब्याङ्कबीच 8 करोड अमेरिकी डलर बराबरको उक्त सहयोग सम्झौतामा हस्ताक्षर भएको हो। अर्थ मन्त्रालयमा सोमबार आयोजित समारोहमा ग्रामीण उद्यम र आर्थिक विकास आयोजनाको वित्तीय सम्झौता पत्रमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व ब्याङ्कका तर्फबाट मालदिप्स, नेपाल र श्रीलङ्काका तीन विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक फारिस हदाद जर्वोसले हस्ताक्षर गर्नुभयो। आयोजनाको मुख्य लक्ष्य ग्रामीण कृषि उत्पादनको बजार पहुँच र ग्रामीण उद्यमशीलताको प्रबन्धन गर्ने कोभिड-19 पश्चातको आर्थिक पुनरुत्थानलाई अभिवृद्धि गर्ने रहेको मन्त्रालयले जनाएको छ। यो आयोजना प्रदेश 1, प्रदेश 2 बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका मुख्य आर्थिक कोरिडोरमा कार्यान्वयन गरिने। गृह मन्त्रालयले 77 जिल्लाका प्रहरी र 4 सुरक्षा निकायका जिल्ला प्रमुखहरूलाई एक परिपत्र जारी गर्दै मन्त्रालयको अनुमति बिना जिल्ला छाडेर अन्यत्र नजान निर्देशन दिएको हो। विकसित घटनाक्रम र त्यसले निम्त्याउने सम्भावित परिस्थितिलाई ध्यानमा राख्दै प्रहरी र जिल्ला सुरक्षा प्रमुखलाई अर्को आदेश नभएसम्म विदा समेत नबस्न भनिएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिएका छन्। त्यसै गरी ओली समूहको बैठक, नेकपा प्रवक्ताबाट नारायण काजीलाई हटाइयो, प्रदीप ग्यावाली नियुक्त। ओली समूहले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको प्रवक्तामा प्रदीप ग्यावालीलाई नियुक्त गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले बोलाएको केन्द्रीय समिति बैठकले नारायण काजी श्रेष्ठलाई प्रवक्ताबाट हटाउने निर्णय गरेको हो। पार्टी हित विपरीत गतिविधि गरेको भन्दै श्रेष्ठलाई प्रवक्ताबाट हटाउने निर्णय गरिएको एक नेताले बताए। श्रेष्ठलाई पार्टी एकताको बेलामा नै प्रवक्ता तोकिएको थियो। श्रेष्ठको ठाउँमा परराष्ट्र मन्त्री समेत रहेका प्रदीप ग्यावालीलाई नियुक्ति गर्ने निर्णय भएको छ। श्रेष्ठको भूमिकाप्रति ओली पक्ष केही समय यता आक्रामक देखिँदै आएको थियो। बैठकमा पार्टीका प्रथम अध्यक्षका हैसियतले प्रधानमन्त्री ओलीले मौजुदा केन्द्रीय कमिटीमा 556 जना थप गर्ने गरी मनोनयनको प्रस्ताव गर्दा बैठकले सर्वसम्म रूपमा पारित गरेको थियो। नेकपाको मौजुदा केन्द्रीय कमिटीमा 447 रहेकामा 556 थप गर्ने प्रस्ताव पारित भएको र 196 जना रिक्त राखिएको नेकपा केन्द्रीय प्रचार विभागका उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो। मनोनित सदस्यलाई अध्यक्ष ओलीले शपथ समेत गराउनु भएको थियो। अर्को समाचार रहेको छ, दाहाल नेपाल समूह बैठक, ओलीलाई कारवाही गर्ने सहित 9 एजेन्डा पेश। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटी बैठक सुरु भएको छ। उक्त बैठकमा अर्का अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कारवाही गर्ने लगायतका 9 एजेन्डा प्रस्तुत गरिएको छ। प्रस्तुत गरिएको उक्त एजेन्डाहरूमा कृष्णबहादुर महरालाई स्थायी कमिटी सदस्य बनाउनेदेखि पार्टीभित्रका आन्तरिक समस्या समाधान सम्बन्धी प्रस्ताव लगायत छन्। जारी केन्द्रीय कमिटी बैठक आज सकिने सम्भावना न्यून रहेको बताइएको छ।
वितरण गरिएको प्रस्तावमा केन्द्रीय सदस्यहरूले बोलाएपछि मात्रै निर्णय गरिने बताइएको छ। त्यसैगरी ओलीलाई पार्टी अध्यक्षबाट हटाएको दाहाल नेपाल समूहको घोषणा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटी बैठकले केपी शर्मा ओलीलाई केन्द्रीय अध्यक्षबाट हटाएको घोषणा गरेको छ। मंगलबार बबरा महलस्थित जारी बैठकमा ओलीलाई केन्द्रीय अध्यक्षबाट हटाउने प्रस्ताव पारित भएको हो। बैठकमा नेता भीम रावल केन्द्रीय अध्यक्षबाट ओलीलाई हटाउने प्रस्ताव राख्नु भएको थियो। प्रस्तावमा ओलीलाई राष्ट्रको हित विपरीत काम गरेको, पार्टीको हित विपरीत काम गरेको अत्यादेश, सांसद विघटन र पार्टीको निर्णय पटक पटक उल्लङ्घन गरेको र संविधानमाथि हमला गरी स्वेच्छाचारी भएको लगायतका आरोप लगाइएको छ। बबरमहलको बैठकमा 315 जना केन्द्रीय सदस्य उपस्थित रहेको बताइएको छ। त्यसो त मंगलबार बिहान बालुवाटारमा ओली समूहको केन्द्रीय कमिटी बैठक बसेको थियो। मेगा बैङ्कद्वारा सुन चाँदी महिला व्यवसायीलाई बिना धितो ब्याज अनुदान कर्जा। मेगा बैङ्क नेपाल लिमिटेडले ललितपुर सुन चाँदी व्यवसायी सङ्घमा आबद्ध सुन चाँदी महिला व्यवसायीहरूलाई बिना धितो ब्याज अनुदान कर्जा दिने भएको छ। मेगा बैङ्क नेपाल लिमिटेडको प्रमुख कार्यकारी अधिकृत अनुपमा र ललितपुर सुन चाँदी व्यवसायी सङ्घका अध्यक्ष रमेश बहादुर साक्यबीच सङ्घमा आबद्ध महिला उद्यमीहरूलाई 15 लाख रुपियाँसम्म बिना धितो ब्याज अनुदान कर्जा दिने सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सुनचाँदी व्यवसायी सङ्घबाट सिफारिस सहित आवश्यक कागजपत्र लिएर आउने उद्यमीहरूले यो कर्जा पाउने भएका छन्। यस कर्जाले महिला उद्यमीहरूलाई आत्मनिर्भर बनाउन थप उत्साह र ऊर्जा मिल्ने मेगा ब्याङ्कको विश्वास छ।